एक हिसाबले भन्नुपर्दा पीडितको एउटा भगवान जस्तो बनेर काम गर्दिनु भयो तर दुर्भाग्यवश उहाँको जीवन रक्षा हुन सकेन उहाँको निधन भयो र यो एम्बुलेन्स तपाईँले खिच्न सक्नुहुन्छ सबैले एकछिनपछि खिच्नु होला र लास्ट हामी एकछिनपछि पोस्टमार्टमको लागि लाँदैछौँ र होइन यसो गरौँ यसो गरौँ हामीले कुरा कसरी सुरु गरौँ भने परिचयात्मक कुरो गरौँ पहिला उहाँ आफ्नो परिचय दिनुहुन्छ मृतकको श्रीमती हुनुहुन्छ उहाँ जसको मृत्यु मन्जु गौतम हुनुहुन्छ उहाँ हरि उदासीजी चिनिहाल्नुहुन्छ म पुण्य गौतम उहाँ भाइ मृतकको भाइ हुनुहुन्छ हाम्रो आदरणीय लोकबहादुर टन्डन सर एलबी टन्डन सर हुनुहुन्छ उहाँ पनि भाइ नै हुनुहुन्छ उहाँ बहिनी हुनुहुन्छ छोरा हुनुहुन्छ र हामी यतिखेर ग्रिन सिटी हस्पिटलमा आइपुगेका छौँ यो ग्रिन सिटी त्यो हस्पिटल हो जहाँ दुःखी पीडितहरूको लागि निकै राम्रो काम हुन्छ र यहाँ धेरै राम्रो उपचार हुन्छ र यति भनिसकेपछि म पहिला र आदरणीय एलबी टन्डन सरलाई घटना के भएको तपाईँबाट सुरु गर्नुहोस् सम्पूर्णलाई धन्यवाद यो घटनाको विषयमा एक्चुअली चाहिँ मैले चार दिन पछाडि मात्रै थाहा पाएको हो त्यसमा हाम्रो मृतकको भाइ बाबुराम गौतमजीसँग मेरो चाहिँ कुराकानी भयो उहाँ चाहिँ औषधि नपाएर छटपट्टि रहनु भएको रहेछ
अनि त्यसपछि मैले के भयो भनेर सोधे अनि दाइको अपरेसन भयो तर औषधि किन्ने पैसा छैन के भयो भनेर भन्दा सरसर्ती बुझ्दाखेरि 700 रुपैयाँमा झगडा परे उहाँको भन 700 रुपैयाँमा झगडा परेको त्यो झगडामा पनि उहाँको दिनदिन नभएको कुनै व्यक्तिले कुनै व्यक्तिलाई 700 रुपैयाँ तिर्नु पर्ने त्यो 700 रुपैयाँ पैसा तिर्ने ठाउँमा गएर एउटा जित बहादुर जितमान गौतमजीले के गरेको यो भनेर भन्दा पीडितले पीडितलाई नै त्यो एकजना व्यक्तिले जुन व्यक्ति अहिले चाहिँ पुलिसको कस्टडीमा फेरि पुगिसक्नु भएको छ उहाँले चाहिँ घुचड दिनुभएछ घुचडिँदाखेरि उहाँ चाहिँ सिमेन्टमा पल्टिनु भएछ र उहाँको चाहिँ ब्रेन ह्यामरेज भइदियो ब्रेन ह्यामरेज टाउको फुटिसकेपछि उहाँलाई पहिला चाहिँ यो के भन्छ यो होइन विनायक हस्पिटलमा लगियो विनायक हस्पिटलले टिचिङ पठायो टिचिङमा पनि बेड नभइसकेपछि ग्रिन सिटी हस्पिटलमा ल्याइयो ल्याइसकेपछि यहाँ डक्टर साहबहरूले अपरेसन चाहिँ गर्ने क्रममा कुनै पनि हस्पिटलमा पहिला पैसा त्यस पछाडि औषधि उपचार हुन्छ हामीले के भन्दै गरेका छौँ भने पहिला औषधि उपचार पछि पैसा भनेर भन्दै गर्दा उहाँको अपरेसन त भयो अपरेसन पछाडिको औषधि उपचार गर्नको लागि अब एक दिनको डोजले त भएन साँझ बिहान दिउँसो तिन टाइम औषधि चलाउनु पर्ने अब ब्रेनको चाहिँ औषधि अपरेसन गरिराखेको छ त्यति महँगो औषधि गर्नलाई चाहिँ पैसा नभइसकेपछि आजसम्म जनतन जसरी हुन्छ ल गरिदिनु भनेर मैले नै फार्मेसीमा पनि पैसा दिन लगाएँ सरी औषधि दिन लगाएँ काउन्टरमा पैसा डिपोजिट छैन भने पनि अहिलेलाई चाहिँ अहिले डिपोजिट नमागिदिनुहोस् भनेर भने र सरकारी हस्पिटलमा सार्नलाई मैले ठुलो प्रयास गरेको थिएँ त्यो सरकारी हस्पिटलमा पनि उहाँहरू पनि जानुभयो तर चाहिँ ठाउँ पाउनु भएन बेड नपाइसकेपछि अब मानिस नै हो मानवीय धर्म नै सबभन्दा ठुलो धर्म हो भनेर मैले चाहिँ औषधि उपचार गर्ने क्रममा उहाँलाई चाहिँ कुनै कन्जुसाइ गरिनँ सायद मैले भन्दा पनि त्यो कुरा उहाँहरूकै मुखबाट तपाईँहरूले सुन्दा राम्रो हुन्छ किनभने मैले भनेको त्यति राम्रो हुँदैन किनभने फेरि भोलि बिहान तपाईँहरूले नि टन्डन आफै मपाई भयो भनेर भन्ने खालको कुराहरू हुन्छ मलाई त्यसरी भन्न पनि छैन म यसरी मिडियामा आज बोल्नुलाई भन्ने मलाई थिएन तपाईँहरूले एकैचोटि यहाँ बिचमा ल्याइदिनु भयो तर मैले होइन यो कुराहरू गर्दिनँ हामी हस्पिटल व्यवसायहरूले यो व्यवसायभन्दा पनि एउटा सेवामूलक संस्था हो ग्रिन सिटीभित्र हामीले धेरै फ्रीमा चाहिँ औषधि उपचार गरेका छौँ एउटा ओखलढुङ्गाको बालिका जसको 13 वर्षसम्म दिशा गर्ने एनुस थिएन त्यो बच्चीको चाहिँ तिनचोटि हामी अपरेसन गरेर 8 किलो दिशा निकालेर पनि हामीले यहाँबाट उद्धार गरेर पठाएका थियौँ र अहिले त्यही बच्चीले तिम्रो इच्छा के छ नानी भनेर सोद्धा मैले ठुलो भएर स्वास्थ्य क्षेत्रमा पढेर मैले पनि यस्तै देशमा चाहिँ जनताको सेवा गर्ने इच्छा छ भनेर भनेको हुनाले लोकमाया सरी लीला बिग जो चाहिँ ओखलढुङ्गा पोखरे गाउँपालिका वार्ड नम्बर 3 घिमिरे डाँडामा बस्ने लीला बिगलाई अहिले मैले रेडियोलोजीको सब्जेक्ट मेरै आफ्नै कलेजमा फ्रीमा पढाइदिइरहेको छु र 3 वर्ष पछाडि मैले तिनलाई यही ग्रिन सिटी हस्पिटलमा उनलाई चाहिँ मैले जागिर दिने प्रतिबद्धता गरेको छु म धन्यवाद अब हामी अलिकति यो यस्तो प्रक्रिया छ हामी के भन्न चाहन्छौँ भने सत्य तथ्य बाहिर आउनु पऱ्यो यो कड्किनी चड्किने ठाउँ होइन संवेदनशील हस्पिटल हो तैपनि हरिजीले यसको इनिसिएसन लिनुभएको छ म के भन्न चाहन्छु भने अपवादी जोसुकै होस् र जहाँ सुकै होस् कडाभन्दा कडा कारवाही गर्नुपर्छ र अपवादीलाई छोड्नु हुँदैन र अपवादी जो यो उसमा संलग्न भएको छ घटनामा उसलाई यसको बिल पनि तिराउनुपर्छ र त्यसपछि परिवारको कुरा सुनवाई गर्नुपर्छ वा हामी हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ मृतकप्रति उहाँप्रति गहिरो शोक संवेदना त्यसपछि हरिजी अनि क्रमशः हामी बोल्दै आउँछौँ हामी अपरेसनको क्रममा पैसा नभएर छुटिरहेका थियौँ अनि डाक्टर साहबहरूले सुरुमा अपरेसन गर्न मान्नु भएको थिएन डिपोजिट राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो त्यस क्रममा म पैसा खोज्न बाहिर गएँ अनि म आउन धेरै ढिला भएको कारणले यो हस्पिटलको चेयरमेनसँग त त्यतिखेर हाम्रो चिनपर्दै भएको थिएन अनि त्यो अवस्थामा उहाँको यहाँको डक्टर साहबहरूले यत्तिकै राखिरह्यो भने बिरामीको मृत्यु पनि हुनसक्छ भन्ने उहाँको सोचाइ म
भयो त्यसै कारण म उहाँहरूले बिना डिपोजिट एक रुपियाँ पनि डिपोजिट नराखिकन मेरो श्रीमानको अपरेसन गराइदिनु भयो फार्मेसीसँग पनि मेरो कुनै गुनासो छैन उहाँहरूले 1.5 लाखसम्म त औषधि उधारो दिनुभएको थियो त्यसपछि हामीले पैसा ल्याउन नसकेको क्रममा मात्रै पछि रोकिदिनु भयो रोकिसकेपछि पछि हामी रोइ कराई यतात्यता गरेर औषधि खर्च चलायौँ तर उहाँ यो हस्पिटलकोबाट चाहिँ मलाई केही गुनासो छैन मलाई गुनासो भनेको प्रहरी प्रशासनलाई मात्रै हो यो हस्पिटल चाहिँ भगवानै हो एलपी टन्डन सरले चाहिँ मलाई मेरो बाबाले जत्तिकै मद्दत गर्नुभएको छ मलाई पाइला पाइलामा साथ दिनुभएको थियो म औषधि किन्न नसकेर छटपट्टि त उहाँले मेरो हातबाट पेपर लगाएर समेत आफैले दबाई पनि लिइदिनु भयो हामी जाँदा पैसा लिएर आउनु क्यास गरेर मात्रै लैजानु भन्नुहुन्थ्यो अनि सरले आफै गएर पनि बारम्बार कतिचोटि औषधि झिदिनु भयो त्यसैले म उहाँलाई अब यस्तो भयो जस्तो हस्पिटलका जस्तो टन्डन सरले बिरामीलाई यसरी चाहिँ एउटा पीडितलाई सहयोग गर्नुभयो बिरामी बचाउन खोज्नुभयो तर प्रहरीले अपराधलाई भगाउन खोज्यो यो कन्फर्म हो किन भनेदेखि यहाँ सुरुवात घटनादेखि नै मैले बस पाएको प्रहरीले पनि लापरवाही गरेको भनेर उहाँले नै भनिरहनु भएको छ त्यसपछि अपराधलाई मैले यो घटनालाई इस्यु बनाएर उठाएँ त्यसपछि 3-4 दिनपछि अपराधलाई पक्राउनु सफल भयो जो चाहिँ श्रीमती त्यहीँ हुनुहुन्थ्यो श्रीमानलाई पनि पक्राउनु सफल भयो अनि त्यो जो श्रीमती हुँदाखेरि म त्यहाँ इन्भेस्टिगेसनको लागि के बुझ्नको लागि त्यो हस्पिटल जाँदा थिएँ मैले त्यहाँको चाहिँ अपराध महाशाखाको इन्सपेक्टरको नम्बर लिनु खोज्दाखेरि मैले मोबाइल ठिक्क पारेको थिएँ अनि मलाई के भन्यो भनेदेखि भिडियो खिच्न लागेको भन्थ्यो अब सबैले मैले चाहिँ प्रहरीले त यसरी खिच्दो रहेछ भिडियो मुन्त्रबाट चलतिर पारेर होइन मैले चाहिँ मास्तिर पारेर खिच्थेँ कि यसरी यस्तो गर्दा पनि उहाँहरूले भिडियो खिच्न लाग भन्नुभयो मैले होइन भिडियो खिच्न लागेको होइन नम्बर लिनु खोजेको भन्दा खै मोबाइलले भन्नुभयो त्यहाँको इन्सपेक्टर मैले नाम आइडी नम्बर थाहा छैन तर अनि मलाई लाग्यो मेरो एउटा प्रहरी वर्दी लगायो भन्दैमा मेरो पर्सनल मोबाइल माग्ने अधिकार छैन नि छैन नि मेरो पर्सनल कुरा हो नि त्यस कारणले यो ढङ्गले चाहिँ जानु अनि उहाँहरूले भन्नुभयो त्यहाँ पटक पटक उहाँ रुन जानुभयो कराउन जानुभयो त्यहाँका चाहिँ डिएसपीले भन्नुभयो यो रुने ठाउँ होइन कराउने ठाउँ नै मैले पकेटबाट दिने हो मैले पकेटबाट दिन्छु उसँग छैन मान्छे मऱ्यो भने पनि उसँग चाहिँ उसलाई चाहिँ असुल उपर हुँदैन तिर्न सक्ने अवस्था छैन अरे तर त्यही व्यक्तिलाई पछि पक्रिसकेपछि ससुरालीमा राखे जस्तो गरेर अनि पछि फेरि उसलाई चाहिँ धरौटीमा चाहिँ रिहा गर्ने कामहरू चाहिँ भयो भनेर चाहिँ मैले सुनिरहेको छु त्यसपछि धरौटीमा रिहा भयो धरौटीमा चाहिँ रिहा हुन सक्दो रहेछ उहाँहरूलाई जानकारी छैन तर अब यहाँ औषधै किन्ने पैसा सल्युट भन्ने व्यक्ति हामी नै हौ र आज प्रहरीको चाहिँ खिलाफ किन हामीले के भनेका छौँ भने नेपाल प्रहरी देशभक्त रक्षक हुनुपर्छ सत्य सेवा संरक्षणको मन्त्र जपेको नेपाल प्रहरीले न्याय र इन्साफ दिनुपर्छ भनिरहेको बेला यो घटनामा हाम्रो मन चिसो भयो पीडित दुखी हुनुहुन्छ गरिब हुनुहुन्छ अनि गरिब र दुखी भएको कारणले के उहाँलाई हेप्ने एउटा गरिब निमुखा दुखीहरूलाई त सम्मान गर्नुपर्छ इज्जत गर्नुपर्छ धनी मानी धन्दा सेठहरूले फोन कल गरेर आफै हजुर कहाँ होइसिन्छ भुजा जिउना भयो म आइदिउँ हजुर भन्ने यस्तो गरिब दुखी रोगी यो राज्य प्रशासन के गरिरहेको छ पूर्व गृहमन्त्री कमल थापाज्यू तपाईँको कार्यकर्ता मृत्यु र जीवनको बिचमा छटपटाइरहँदा ऐ साथीले भन्नुभयो तपाईँ कहाँ हुनुहुन्थ्यो एलपी टन्डन हरि उदासी पुण्य गौतम जस्ता मान्छेहरूको खबरदारी हुने नारायण काजी श्रेष्ठजी आफै आउनुभयो हेरचाह गर्नुभयो तपाईँमा कमल थापाजी तपाईँ राष्ट्रवादका ठुल्ठुला कुरा गर्नुहुन्छ मानवीयता के स्यालको सिंह जस्तै हरायो म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु यो कोलम्बिया र मेक्सिको होइन यो नेपाल प्रहरीले दुधको दुध पानीको पानी छुट्याउने ठाउँ हो सन्तोषी लिम्बु सुब्बाको हत्यारालाई तत्काल पक्राउ गर्दा हामीले क्याबास स्याबास भनेका थियौँ र त्यस ढङ्गले न्याय सम्पादन होस् यो शान्ति क्षेत्र हो हस्पिटलमा धेरै हल्ला खल्ला गर्न मिल्दैन केही पनि होइन अब अरू केही पनि होइन किनभने अब जिउनु भइसक्यो अब यसलाई रोएर खराएर पनि टाउको चाहिँ फुटाएर पनि मृत आउनु त सक्नुहुन्न तर पनि मैले फेरि पनि यहाँ चाहिँ हाम्रो हस्पिटलका सञ्चालकज्यूलाई फेरि पनि नमन गर्छु मेरो तर्फबाट धन्यवाद हाम्रो काम गर्ने जहिले पनि हजुर जहिले पनि सल्युट गर्छौँ नमस्कार गर्छौँ होइन र अब बाँकी रहेको कुरो क्षतिपूर्तिका कुराहरू जसरी हस्पिटलको बिलहरू छ बिलहरू त तिर्नु पऱ्यो नि
बिलहरू तिर्नु पर्यो त्यसपछि गएर चाहिँ लाल बाल छन् पालन पोषण हुनु पर्यो के गर्नुपर्ने हो कसो भने क्षतिपूर्ति पाएन भनेदेखि आकाश गडगड आउँछ धरती डगमगाउँछ हरिद्वार चाहिँ पुण्य गौतम मैदानमा झरेको छ यो रफा दफा नभइकन हामीले त्यति छोड्नेवाला छैनौँ न्यायाधीश महोदयले पनि दुध दुध पानीको पानीको आधारमा न्याय दिनुभयो टन्डन सर कति भन्छ टोटल खर्च चाहिँ उहाँको अहिले एक्चुली मैले चाहिँ हेरेको छैन बिल होइन रफली रफली कति लगभग चाहिँ 15 लाख चाहिँ प्लस भइसकेको छ अब उहाँहरूले चाहिँ तिर्न सक्ने अवस्था के छ तपाईँले त नजिकबाट अब्जर्भेसन गर्नुभयो होला होइन उहाँहरूसँग चाहिँ अहिले तिर्न सक्ने पैसा त छैन पैसा भएको भए त पैसा डिपोजिट हुन्थ्यो होला होइन तर पैसा डिपोजिट छैन पैसा डिपोजिट नभएको कारणले उहाँहरूले पैसा दिन सक्नुहुन्छ जस्तो मलाई चाहिँ लागिरहेको छ टन्न सर कतिपय अवस्थामा अरू हस्पिटलहरूले चाहिँ होइन जस्तै उपचार सकिसकेपछि अथवा भनौँ न के अरे खर्च भइसकेपछि पैसा नतिरिकन लान दिँदैन तपाईँले के गर्नुभएको छ होइन अब अहिले हामीले यस्तो अवस्थामा चाहिँ डेथ बडी राखेर के गर्न सक्छौँ त्यही पनि पुलिस केसको डेथ बडी हामीले त उहाँलाई बिहानै मैले त बिहानै आइ लैजानुहोस् अब जिउने भइसक्यो अब चाहिँ पोस्टमार्टम गराउनुहोस् पुलिस केस गर्नुहोस् पुलिस केसबाट चाहिँ अस्ति चाहिँ रिया हिजो चाहिँ धरोटीमा छुटेको मान्छेलाई फेरि चाहिँ पुलिसले पक्रिन्छ कारवाही गर्छ भनेर मैले भनेको थिएँ जे मैले भनेको थिएँ त्यही अनुसारले भएको छ अब उहाँहरूले चाहिँ डेथ बडीलाई चाहिँ अब पोस्टमार्टमको लागि चाहिँ टिचिङ हस्टेल लैजानुहुन्छ टिचिङ हस्टेलमा लैसकेपछि अब लास पनि आएको छ तपाईँहरूले सम्झ सर हजुर अब भनेपछि अब यो अब चाहिँ प्रहरीकोमा गयो यो केस होइन हजुर अब भनेपछि उहाँबाट जसले अहिले चाहिँ आरोपित हुनुहुन्छ आरोपितले उहाँलाई चाहिँ क्षतिपूर्ति दिइसकेपछि अनि त्यो पैसा चाहिँ हजुरलाई हस्पिटललाई तिर्नुपर्ने भन्ने कुरा पनि हो अब यस्तो छ पैसा आएको खण्डमा त अब हस्पिटल पनि एउटा यो सोसल काम गर्ने भनेर सबै फ्रीमा गर्न सकिने ठाउँ त होइन यो पनि प्राइभेट हस्पिटल हो होइन प्राइभेट हस्पिटलमा पनि तपाईँको चाहिँ कतिपय चाहिँ कुराहरू हामीले चाहिँ अलिक गरिब असायो र त हामीले फ्रीमा गरेकै छौँ होइन कति फ्रीमा गरेका छौँ भनेर तपाईँले हेर्न सक्नुहुन्छ हामीले चाहिँ फ्रीमा गरेका मान्छेहरूलाई चाहिँ हामीले चाहिँ भित्तामा फोटो टाँसेर राखिरहेका छौँ होइन अब उहाँको चाहिँ अवस्थामा अब यदि पैसा आएको खण्डमा उहाँहरूले चाहिँ दिन सक्नुभयो भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ पैसा चाहिँ ल्याइदिनुहोस् त भन्नुपर्छ हजुर तपाईँ मृतकको परिवारको भाइ होइन तपाईँले कन्डिसनलाई के भन्नुहुन्छ म त हजुरहरू अहिले भनिहाल्नुभयो भगवान् मैले उहाँलाई भगवान् मानेछु अहिले अब यो त 15 लाख पुगेको छ हस्पिटलको म के अरे त्यत्तिकै पठाउँछु उहाँको पोस्टमार्टम गर्न दिन्छु भन्नुभएको छ मलाई लाग्थ्यो कि मैले यहाँबाट मैले दाइको सब निकाल्न नि पाउँदिनँ भनेको थिएँ अब हजुरले सुन्नुभयो यस्तो भगवान् चाहिँ कलिगीमा आएर यस्तो भगवान्को भेट्न गाह्रो छ उहाँले नै गर्दाखेरि मेरो दाइले चाहिँ के अरे अहिलेसम्म उपचार पाउनुभएको थियो हेर्नुहोस् यो त उहाँलाई त प्रशंसा गर्नै सक्दिनँ म मेरो दाइ रापरवा पार्टीको नेता हो तर मैले रापरवा मेरो दाइले भन्नुहुन्थ्यो हिजो के अरे म मरेपछि नै रापरवाको झन्डा चाहिँ के अरे म ओर्न पाउँछु भन्नुहुन्थ्यो तर मैले चाहिँ के अरे यहाँ आत्मसासी राखेर भन्छु कि मेरो दाइको सबमा चाहिँ ग्रिन सिटी हस्पिटलको चाहिँ झन्डा उडाउँछु म हिजो आएर माओवादी नेता नारायणकाजी श्रेष्ठ चाहिँ यहाँ आएर चाहिँ के अरे मेरो दाइलाई हेर्ने भनेपछि तपाईँले टन्डनजीले जति गर्नुभयो त्यो राम्रो भन्नुहुन्छ हजुर सर टन्डनजीले जति गर्नुभयो टन्डन सर यहाँ सर्व त गएर प्रशंसा गर्नै सक्थ्यो म त मेरो भगवान् उहाँले गर्दाखेरि मेरो दाईको चाहिँ अहिलेसम्म उपचार भयो तर रातको 2 बजी पनि सर मेरो दाई दबाई पाइनँ ल फोन गरेँ फेरि दबाई लड्छ धन्यवाद पछि हुन्छ हस् सर हजुरलाई पनि धन्यवाद हस् नमस्कार आदरणीय दर्शक यहाँ I'm going to go to the next one.
नमस्कार आदरणीय दर्शकबिन, अहिले हामी ग्रीन सिटी हस्पिटलमा छौँ र आज एकजना यहाँ मृतक हुनुभयो। मृतकको भाइसँग हामी कुरा गर्दैछौँ। तपाईँको नाम भन्नुहोस् त? मेरो बाबुराव नेपाली। अहिले ग्रिन सिटी हस्पिटलमा छौँ, तपाईँको आज दाइ हो? मेरो ठुल्दाई। ठुल्दाई चाहिँ मृतक हुनुभयो होइन? र अब अन्य कुराहरू त हामीले पहिले बुझिसकेको छौँ उतापट्टि। अब ग्रिन सिटी हस्पिटलले तपाईँहरूलाई कति एउटा सहयोग गरे कि कस्तो भयो? ग्रिन सिटी हस्पिटल त केही कुरा गर्ने साथी छैन, सबै मेरो दाइको उपचार भएको ग्रिन सिटी हस्पिटल चेयरम्यान सरबाट छ। यदि पहिल्यै उहाँलाई यहाँ ल्याउनु भएको भए बाँच्नुहुन्थ्यो होला? बाँच्नुहुन्थ्यो र यस्तो छ सर, कुरो कस्तो छ भने जस्तै अब चेयरम्यान सरले त अब अपरेसन गर्नुभयो, अपरेसन गर्नुको लागि एक पोजिटिभिटी नआए पनि अपरेसन। उहाँको नाम भन्नुहोस् त? एलबी टन्डन। एलबी टन्डन यो कृष्ण कणे सरले भन्नुहुन्थ्यो, उहाँ चाहिँ एलबी टन्डन कि लन्डन भन्नुहुन्थ्यो, त्यस्तो मान्छे व्यक्ति हुनुहुन्छ र उहाँको त मैले त भगवानै मानेछु। उहाँले चाहिँ के अरे अब हाम्रो पैसा नहुँदा पनि एक पैसा नहुँदा पनि डिभिजिट बिना चाहिँ दाइको अपरेसन भयो र के अरे एक हप्तासम्म उहाँले चाहिँ के अरे पैसा छैन सर भनेर चाहिँ भन्दाखेरि रातको 2 बजे पनि उहाँले चाहिँ के अरे हामीलाई दबाई चलाइदिनु भयो। पछि गर्दै लाँदाखेरि फार्मेसीमा गर्दै लाँदाखेरि 2 लाख जति चाहिँ के अरे उधारो भयो, त्यो पछि दबाई नपाउँदाखेरि मेरो दाइको ज्यान गएछ सर। कुनै पनि मैले अहिले सबै मिडियाले भनिसकेँ कि कुनै पनि मान्छे मेरो दाइ जस्तो चाहिँ के अरे औषधि नपाएर उपचार नपाएर चाहिँ ज्यान नजाओस्। मलाई परेको छ नि जुन पीडा अहिले, मेरो स्वास्नी लाइनेदारलाई पनि नपरोस्। मैले यस्तो छ दुःखको कुरो यो मैले अहिले लिइरहेको छु, यो मेरो जीवनमा सबभन्दा चाहिँ के अरे दुःखको क्षण भनेको यो यो दबाईको बिल हो। यहाँबाट के अरे माथि के अरे क्याबिनबाट चाहिँ के अरे औषधि लिए भनेर भन्छ, अन्त तल आउँछु मेरो गोजीमा पैसा हुँदैन, पैसा खोज्न जान्छु, बिहानको दबाई बेलुकाको दबाई बिहान एकपल्ट, अनि त्यस्तै गर्दै लाँदाखेरि हरि उदासी सर चाहिँ यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ मैले त्यो भेटेँ। उहाँले चाहिँ एकपल्ट चाहिँ उहाँको उपस्थिति भएपछि म एक बेकुल भएर बसेपछि सर दबाई छैन के अनि दबाई 17,000-20,000 दबाई चल्थ्यो दिनमा, अनि उहाँले चाहिँ के आएर त सरले कहाँबाट कसरी गर्ने 12,000-15,000 चाहिँ दबाई किनेर चाहिँ सरले दिनुभयो। मलाई उहाँ आउँदाखेरि भगवान् आज चाहिँ लाग्यो, जस्तै आज पुण्य सर आउनुपर्छ, पुण्य सरलाई मैले कति चाहिँ के अरे अरूमा मैले देखिरहेको थिएँ यस्तो मान्छे व्यक्तिहरू यहाँ आइदिएपछि मैले के अरे सहारा पाउँथेँ कि भन्ने चाहिँ के अरे हिसाब लगाइरहेको थियो सर, यस्तो थियो। त मैले भनिहालेँ नि कुनै पनि हालतमा देशको कुनै पनि दाजुभाइ दिदीभाइ कोहीलाई पनि मेरो दाइको जस्तो मृत्यु चाहिँ हुन नपरोस्, किनभने दबाई बिना म चाहिँ ज्यान गछ, यो जस्तो दुःखको कुरो केही छैन। अनि म कति जाने त्यो उसलाई के मेरो दाइको अपराधीलाई चाहिँ के अरे चक्रपद के अरे चौकीमा थुनिया थियो म पनि कुटी जस्तै अघि चाहिँ के अरे हरि सरले भन्नुभयो, पुण्य गौतम सरले भन्नुभयो प्रहरी हाम्रो साथी त्यस्तै लाग्थ्यो, तर म त्यहाँ जाँदाखेरि एकदम डराउने मलाई नै भित्र हालेर चाहिँ मार्दै लागि जस्तो त्यस्तो व्यवहार भयो सर। अनि त्यो हुनाले चाहिँ मैले एकपल्ट सर पीडित मान्छे हो उसलाई भेटौँ, पछि मलाई 1,00,000 रुपियाँ दिए पनि मलाई मतलब छैन, अहिले मलाई चाहिँ के अरे 1,000-1,500 दिएँ मेरो दाइको चाहिँ उपचार हुन्थ्यो, मेरो दाइले औषधि खान पाउनुहुन्छ भने मैले त्यो कुरो राख्छु भन्दाखेरि त्यो मान्छेलाई मैले भेट्न पाइनँ र यो भुक्क छ यसलाई पैसा छैन यसले कहाँबाट पैसा दिन्छ मेरो गोजीबाट दिने भनेर डेट हिसाबले भन्नुभयो र मलाई के अरे हब्की झब्की कुटौँला जस्तो गर्नुभयो, बर्दी लगाएको अब देश साईले मलाई अब त्यहाँ पिट्नुभयो भने म नि आवेशमा आउँला, आवेशमा आएपछि त्यहाँ जे पनि हुनसक्छ। मैले एउटा फिल्मको कहानी सम्झेँ कि त्यो फिल्ममा चाहिँ त्यस्तै भएछ, अहिले मलाई चाहिँ अब त्यहाँ म आवेशमा आएर म नि आर्मीको मान्छे म नि अलिकति के अरे छिटो आवेशमा आउनु त्यहाँबाट मैले चाहिँ के अरे केही हात हालिदिएँ भने म त्यहाँ म मृत्यु हुनसक्छ मेरो भनेर म के अरे कुरो बुझेर त्यहाँबाट फर्केर आएँ सर। र मैले के अरे कुनै हालत पनि मैले दाइको उपचार गर्न सकिनँ मेरो दाइ, र अर्को कुरो दुःखको कुरो के छ त्यस्तै गर्दै लाँदाखेरि उसको शरीर चाहिँ त्यही दिन चाहिँ समातेको थियो, तर उसलाई चाहिँ त्यो अपराधीलाई चाहिँ 11 दिनको दिन समायो, त्यही पनि मेरो गाउँको एउटा भाइ के अरे विनोद भन्न अधिकारी भन्ने थियो ऊ मार्फत चाहिँ समाइयो, अनि त्यस्तरी समाउँदाखेरि उसले चाहिँ के भने चाहिँ यहाँ आएर डिप्टीलाई चाहिँ मैले त्यो एउटा बुढो यो बुढोलाई मैले यसरी के अरे हानिदिएको एकै ताल हान्दिएर फुक्लेको गएको थियो मरेको बच्यो भनेर यहाँ खुलेआम घुमिरहेको छ के अरे अपराधी, तर अपराधीले नसमाएको छ। बल्ल बल्ल समाउँदाखेरि फेरि पछि एकदम के अरे भर्खर 2-3 दिन भयो हामीले जुन हालेको केस छ त्यो केसलाई चाहिँ के अरे बदर गरेर चाहिँ गरेर हो कि के हो मलाई थाहा छैन, त्यो त अब के अरे अदालतमा पुग्यो के अरे न्यायाधीश र सरलाई थाहा होला, त्यो मलाई थाहा छैन र हामीलाई थाहा छैन कि सर अनि म चाहिँ के यसरी गथेँ अदालत
सत्य सेवा सुरक्षणम प्रहरीको मन्त्र हामी देशभक्त रक्षकौं भनेर प्रहरीले दाबी गर्छ र हामीले विश्वास गर्छौँ धन्यवाद भन्छौँ तर जनतालाई रुखो बोल्ने जनतालाई पेलपाल झेलझेल ठेलठाल गर्ने काम गर्नु हुँदैन ठुला बडाको लागि प्रहरी साना तिनाको लागि आतङ्क बन्नु हुँदैन प्रहरी प्रहरी एउटा जिम्मेवार संस्था हो जिम्मेवार अर्गनाइजेसन हो गौरवशाली छ यसको राम्रो इतिहास छ एकजना सिडिओले मैले बिहान फोन गरेको थिएँ एउटा सिलसिलामा तपाईँ कति शान्ति सुरक्षाको माला जप्नुहुन्छ हैटीमा राष्ट्रपतिको हत्या भएको छ कमसेकम हामीले त यहाँ संयम त धारण गरेका छौँ यस्तो ओठे जवाफ दिने हो राज्य प्रशासनले त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ कि हरिजी र हामी हुँदासम्म हामी अदालतमा पनि भन्न चाहन्छौँ जनताको अदालतभन्दा ठुलो केही पनि छैन र इन्साफ निष्पक्ष रूपमा दिलाउनुपर्छ उदासीजी अब तपाईँको भर्सन त अघि आइसकेको छ होइन अब ग्रिन सिटी हस्पिटलले जुन चाहिँ बिरामीलाई कस्तो किसिमको व्यवहारहरू गर्यो केही भनिदिनुहोस् होइन म त उहाँलाई भगवान् भन्छु है म त राम्रो काम गर्नेलाई जहिले पनि भगवान् भन्छु उहाँलाई एकदम उहाँलाई धेरै धेरै धन्यवाद उहाँ भगवान् हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र राम्रो कामहरूले हामी सल्युट गर्छौँ र गलत गर्नेलाई बङ्गारा खुस्काउँछु यति कुरा चाहिँ कन्फर्म हो हेर्नुहोस् होइन किनभनेदेखि मैले त धेरैपल्ट भयो अहिले भर्खर त उहाँ टन्डन सर बोलिरहनु भएको छ प्रहरी आएर चाहिँ जसको त हस्पिटल उसैले बोल्न दिइरहेछ प्रहरी आएर यहाँ तपाईँहरूले खिच्ने हो यहाँको ए बर्दीको धाक बर्दीको धमाको जनतामाथि हामीले त पटक पटक राम्रो कामहरूलाई सल्युट भनिरहेको छौँ नि त प्रहरीको हामीले तारिफ गरेको छैन सन्तोषी लिम्बूको हत्यामा पक्राउ गर्दा तारिफ गरिरहेको छौँ तिन दिन अगाडि मात्रै चाहिँ ज्वाला सौराको विषयमा प्रहरीलाई मैले प्रहरीमाथि यस्तो चाहिँ ज्यादा बोल्ने हो भन्ने व्यक्ति मै हुँ आज आएर गलतलाई गलत भन्नुपर्छ सहीलाई सही भन्नुपर्छ त्यस कारणले प्रहरीको ज्यादती नेपालमा यस्तै हो भनेदेखि भोलि प्रहरी चाहिँदैन भनेर भन्नु पनि सक्छौँ कि हामी जनताकै हातमा छ अघि टन्डनजी त्यहाँ यहाँको हस्पिटलको जुन चाहिँ अथोराइज पर्सन टन्डनजी त्यहाँ नभएको भए त प्रहरीले अहिले पत्रकारहरूलाई माथि हातपात गर्ने सम्भावना पनि 100% देखिरहनु भएको तपाईँ तपाईँलाई नै भन्नु होइन त्यसको मैले जवाब दिएँ फेरि हो किनभने पत्रकारहरू पनि डराउँदैन यो कुरा चाहिँ यो होइन चौथो बुझ्दा हुन्छ अरूबार मैले भनिहालेँ मैले चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ एउटा मोबाइल चाहिँ उर्दाखेरि पनि त्यो प्रहरीले चाहिँ त्यस्तो जवाब लगाएर भनेन मैले त्यस कारणले सबभन्दा ठुलो कुरो अब भोलि हामी के गर्छौँ भोलिदेखि हामी क्षतिपूर्ति पीडितलाई दिलाउने र हस्पिटलको बिल भर्ने यो काम गर्छौँ र हत्यारालाई कडाभन्दा कडा कारवाही गर्छौँ हत्यारा यस्तै ढङ्गबाट हत्यारालाई यही किसिमबाट चाहिँ व्यवहार गर्ने हो भनेदेखि फेरि मैले भने आकाश गडेको हुन्छ धरती डगमाउँछ हरिदक्षी र पुण्य गौतम मैदानमा झरिसकेको छ याद गर्नुहोस् जनताहरूले फेरि होइन जनताहरू उठ्छ भन्ने कुरा उठ्छ 100% यहाँ हुन्छ तपाईँको चाहिँ होइन जे पनि हुन्छ जसो पनि हुन्छ होइन ज्यादती गर्न पाइँदैन ताकतभन्दा ठुलो केही पनि छैन कसैले पनि होइन अहिले यहाँ धरौटीमा छुट्न सक्ने चाहिँ अपराधी यहाँ बिल भरपाई गर्न सक्दैन तपाईँ के भन्दै खोज्नुहुन्छ दुःख लागेको कुरो के छ भने सर त्यो मेरो दाइको हत्यारा जुन रामकुमार खड्का छ लक्ष्मी खड्का छ त्यो ठाउँमा रामकुमार खड्काको ठाउँमा बाब्रो नेपाली भइदिएको भए मेरो किडनी बेचेर मेरो छाला काटेर त्यो के अरे घाइतेको मेरो दाई जस्तो दाईको चाहिँ उपचार हुन्थ्यो होला तर त्यही ठाउँमा हामी के अरे जातित्वले गर्दाखेरि डाउन भयो अब डेसी चाहिँ के अरे रोशन खड्का अनि मेरो दाईको अपराधी चाहिँ हतेर चाहिँ के अरे रामकुमार खड्का भनेर मैले यसो चित्त बुझाएँ कि डेसीको व्यवहार हेरेर हो म त के अरे जातमा चाहिँ तल फर्ने ठिकै छ भनेर म त्यहाँ टाउका हात लगाएर चाहिँ म के फर्किँ सर सबभन्दा के अरे दुःख लाग्दो कुरो म त्यो भन्छु ए मिडिया मार्फत अनि अर्को कुरो मेरो दाईलाई मैले अहिले नै भनिसकेँ राप्रपाको चाहिँ नेता मेरो दाई संविधान चुनावमा चाहिँ म मरै मर्छु नौ भाइमा एक भाइ मरै मर्छु भनेर चाहिँ गएर चाहिँ के अरे चुनाव
लड्ने मान्छेलाई मैले चाहिँ गएर चाहिँ कमल थापा ज्यूलाई चाहिँ गएर चाहिँ मैले घरमै गएर खुट्टा ढोकाउन जस्तो गरेँ सर, भोलि मरेपछि मात्रै झन्डा उडाउने होइन, उहाँलाई चाहिँ के अरे अहिले सास हुँदाखेरि बचाउँ सर भनेर भन्दाखेरि म हुन्छ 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 कहिले भएन मैले के भने यहाँ मैले अहिले भने यहाँ एलपी टन्डन चाहिँ यहाँ चाहिँ के अरे भगवान् मैले उहाँलाई भेट्ने मैले ठिक छ मेरो मनमा चाहिँ के लागेको छ भने त्यो पार्टीको झन्डा होइन, मेरो दाइले भन्छ पार्टीको झन्डा उड्छु भन्नुहुन्थ्यो, म चाहिँ के अरे ग्रिन सिटी हस्पिटलको चाहिँ झन्डा उडाउन चाहन्छु। र अर्को कुरो मेरो तर्फबाट चाहिँ नारायण काजी श्रेष्ठ चाहिँ यहाँ आएर मेरो दाइलाई हेरे हुनाले म माओवादीलाई भोट हाल्ने भयो हुनाले मैले चाहिँ के अरे म माओवादीको झन्डा उडाउन चाहन्छु तर दाइको मृत आत्माले चाहिँ सर। र अहिले म हजुर म भन्छु सर। र अर्को कुरो कुनै पनि म जस्तो दलित म जन्मेर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ म मैले चाहिँ मेरो दाइको उपचार गर्न पाइनँ हजुरहरूले कुनै पनि दाजुभाइ दिदीभाइले चाहिँ यस्तो चाहिँ औषधि नपाएर ज्यान गुमाउनु नपरोस्। अनि सुन्नु अर्को कुरा आरोपित हुनुहुन्थ्यो नि जो अहिले चाहिँ हिरासतमा हुनुहुन्छ होइन आरोपित, उहाँले अरूलाई पनि हातपात गरेको हो मलाई त्यो थाहा छैन, त्योभन्दा पहिला पनि जेलमा बसेर निस्केको के काण्डमा बसेको सर। अर्को कुरो म के भन्न चाहन्छु भने मलाई यो भुक्कासँग एक पैसा छैन कसरी दिन्छ तँलाई पैसा भनेर डिएसपी साहबले भन्ने मान्छेले उसलाई चाहिँ के अरे अदालत पठाएर ऊ 9 लाख रुपियाँ चाहिँ धरुटीमा छुटेको छ, त्यो 9 लाख रुपियाँ मेरो दाईलाई 1 लाख रुपियाँ मात्रै दिएको भए मेरो दाईको ज्यान बस्थ्यो सर, योभन्दा दुःखको कुरो के हुन्छ सर। उहाँ त बचाउन जानुभएको समाजसेवी हो। अनि अर्को अर्को कुरो एउटा के अरे बच्चाको आमा सुत्किरी आइमेलाई आएर जसले जुन उसले चाहिँ 1200 निम्बा चाहिँ के अरे भित्रै पठाएर हातपात गरेर चाहिँ के अरे भित्रबाट चाहिँ फालेर यो भाग्ने के अरे क्र्याक भएको छ उसको पानी बोकेर खान सक्दैन, त्यो बच्चाको आमालाई जोगाउन जाँदा एउटा बुढो मान्छेले के अल्लोकोठा पल्लोकोठा सँगै बसेको हुनाले लो मान्छे माऱ्यो भन्ने आवाज आएपछि मेरो दाइ चाहिँ के अरे बाहिर निस्किएर चाहिँ यस्तो नगर आइमे केटाकेटीले यस्तो नगर भन्दाखेरि उसको सहनीले मारिदिए यो बुढालाई मारिदिए भनेको उसले हानेर त्यहाँ ठाउँको ठाउँ मारेको यो कहाँको घटना यो पानी अनि त्यसपछि अहिले जो महिलालाई पनि उहाँले हातपात गर्नुभएको भित्रै कोठामा बसेर बसेर हातपात गरेर कहाँ हुनुहुन्छ हजुर त्यही छ महिलालाई तपाईँहरू समक्ष उहाँ पनि बोल्नुहुन्छ होइन मैले यो घटना मैले नै उठाएको हुँ सबै कुरा सबै कुरा जानेर बुझेर नै मैले यो कुरा बोलिरहेको छु। त्यसमा पनि अपराधी भगाउनलाई बसपाको प्रहरीले चाहिँ त्यति बेला पनि सहयोग गरेको रहेछ उहाँहरूको भनाइ अनुसार बसपाको प्रहरीले चाहिँ यो मिडियामा एक्सपोज भइसकेको छ अब यसको चाहिँ एभिडेन्सहरू पनि चाहिन्छ होइन, त्यहाँ चाहिँ उहाँलाई तपाईँको दाजुलाई जो अहिले मृत्यु हुनुभयो उहाँलाई हातपात गरेको अरूले पनि देखेको छ देख्ने मान्छे किनभने भोलि गएर यो अदालतमा गयो भने यो भिडियोहरू चाहिँ त्यसको लागि रिफरेन्स हुन्छ अदालतमा यो भिडियो त्यहाँको चाहिँ जुन महिलामाथि हातपात भएको थियो त्यो महिलाको श्रीमान पनि बोल्न सक्नुहुन्छ अन्य व्यक्ति पनि बोल्न सक्छन्। र म यति कुरा भन्छु अपराधी वा अभियुक्तलाई कसरी माया दया गर्ने होइन कानुनी कारवाही कानुनको तरिकाले हुन्छ। 37 वर्षको मान्छेले 68 वर्षको बुढा मान्छेलाई चाहिँ के अरे उफ्रिएर हानेर एकैपल्ट मान्छे मारेको छ त्यही दिन मरे हो मेरो दाइ गाउँ घर के भन्छ जिउरो टोक्यो भने मान्छे मर्छ भन्छ त्यही त्यस्तै दाइ जिउरो टोकेको अवस्थामा चाहिँ हस्पिटलमा भेटेको थिएँ मैले अहिलेसम्म जिउरो लास्टमा पनि जिउरो टोकेर दाइको चाहिँ भनेको छ। यो जुन चाहिँ आज तपाईँको दाजु मृत्यु हुनुभएको छ होइन उहाँलाई हातपात गरेको अरूले देखेको छ पुरै त्यहाँको मान्छे सबै देखेको छ र हामीले त्यो के अरे जुन पनि हामीले के अरे 5-6 जनाको नाम हालेको छ उनीहरूले गएर बोल्छ सर होइन त्यही अभियोगमा चाहिँ समाइसकेको त धरोटो छुट्यायो भनेको एभिडेन्स त भइहाल्छ। पुण्यजी जस्तो अहिले मृत आत्मालाई तपाईँले के भन्नुहुन्छ र उहाँको परिवार हेर्नुहोस् अब उमेरले 68 वर्ष पुगे पनि नेपालीहरूको अथवा संसारमा मान्छेको परम आयु 100 वर्ष हुन्छ र उहाँ वृद्ध अवस्थामा जाँदै हुनुहुन्थ्यो एउटा वृद्ध जसले कुटाई खाइरहेको एउटा महिलाको पीडा देख्न नसकेर छुट्याउन आएको बेला उहाँको त्यस्तो हालत भएको छ हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। उहाँ एउटा राजनीतिक कर्मी हुनुहुन्थ्यो पार्टी जे भए पनि देशलाई माया गर्ने व्यक्तित्व हुनुहुन्थ्यो बेचरा अकालमा ज्यान गुमाउनु पऱ्यो अब उहाँको जीवन त फिर्ता आउँदैन उहाँप्रति हामी हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छौँ र अपराधीलाई कुनै पनि हालतमा उन्मुक्ति दिने हाम्रो कानुन छैन याद गर्नु होला त्यो जतिसुकै पहुँचवाल फिर्तावाल दर्जावाल किन नहोस् हामी त्यो भन्न चाहन्छौँ। र जहाँसम्म उहाँहरू आर्थिकमा पनि पुरै टाट पल्टिएको अवस्था छ एकदम हरिबिजोग छ र उहाँहरूलाई यथोचित क्षतिपूर्ति पनि भराउनु पर्छ त्यहाँबाट र त्यसपछि अब अदालती केस हुन्छ अदालतका न्यायाधीश महोदयलाई म भन्न चाहन्छु तपाईँहरू कुनै मङ्गल ग्रहको एरियन होइन कुनै विशिष्ट
देवता आएर तपाईहरु यही लोकमा हुनुहुन्छ यो भिडियो तपाईहरुले अवश्य हेर्नुहुन्छ पीडितको पक्षमा यदि न्याय नगर्ने भने तीन जुनी नर्क खस्नुहुन्छ यदि नर्कको अस्तित्व छ भने मृत आत्मालाई के भन्नुहुन्छ र परिवारजनलाई के भन्नुहुन्छ गहिरो शोक संवेदना मृतकप्रति र परिवारजनमा म त्यही भन्न चाहन्छु धैर्य धारण गर्नुस् जे नहुनु भइगो तपाईहरु हाम्रो मृतकप्रति सच्चा श्रद्धाञ्जली त्यतिखेर हुन्छ जतिखेर कारबाही हुनेछ जतिखेर चाहिँ अपराधीले कारबाही पाउनेछ कारबाही पाउनेछ क्षतिपूर्ति हुनेछ र वहाँको क्षतिपूर्ति चाहियो राष्ट्रिय झण्डा उडाउनु पर्छ हस यहाँहरु सबैलाई धेरै धेरै धन्यवाद